नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भई समृद्ध राष्ट्र निर्माणको परिकल्पना गरेको छ। संविधानले सुनिश्चित गरेका मौलिक हकका साथै राज्यका निर्देशक सिद्धान्त एवं नीतिहरूको प्रभावकारी कार्यान्वयनको लागि विभिन्न कानुनी, नीतिगत, योजनागत एवं संस्थागत व्यवस्थाहरू पनि गरिएका छन्। यसै क्रममा मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र उपचारको सुनिश्चित गर्ने राज्यको दायित्व तथा अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धतालाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न नेपाल सरकारले मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। हाल मानव अधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा रहेको छ र उक्त कार्ययोजनाले उद्योग, व्यवसाय र प्रतिष्ठानमा र मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्तलाई दृष्टिगत गरी छुट्टै राष्ट्रिय कार्ययोजना बनाई लागू गर्ने व्यवस्था गरी उक्त कार्यको जिम्मेवार निकाय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई तोके बमोजिम यस मन्त्रालयले व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार गरी आज सार्वजनिक पनि गरेको छ। यो कार्ययोजना व्यवसाय र मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्तले उल्लेख गरे बमोजिम मानव अधिकारको संरक्षण र सम्मान गर्ने राज्यको कर्तव्य दायित्व प्रोटेक्ट, मानव अधिकारको सम्मान गर्ने व्यावसायिक क्षेत्रको जिम्मेवारी टु रेस्पेक्ट र उपचारमा पहुँच रेमेडी सम्बन्धित विषयहरूलाई नै मुख्य रूपमा समिति तयार गरिएको छ। यसका साथै विद्यमान संवैधानिक तथा कानुनी व्यवस्था, दीर्घकालीन र आवधिक योजनामा समावेश भएका विषय, नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी महासन्धिहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अभिसन्धिहरू, नेपाल सरकारका राष्ट्रिय र क्षेत्रगत नीतिहरू, मानव अधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्ययोजनामा उल्लेख भएका विषयहरू, दिगो विकासका लक्ष्य तथा विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी क्रियाकलापहरू कार्ययोजनामा समावेश भएका छन्। कार्ययोजनामा श्रमिकको अधिकार, उपभोक्ताको अधिकार, महिला तथा बालबालिकाको अधिकार, वैदेशिक रोजगारीमा रहेका कामदारको अधिकार, वातावरणीय तथा आदिवासी जनजातिको अधिकार, लैङ्गिक समानता तथा जातीय भेदभाव विरुद्धको अधिकार र अल्पसङ्ख्यक समुदायको अधिकारसँग सम्बन्धित विषयका क्रियाकलापहरू समेत समावेश गरिएका छन्। कार्ययोजना तयारीका क्रममा सरकारवालासँग गरिएको कार्यशाला, गोष्ठी र छलफलमा प्राप्त भएका सुझावहरूलाई समेत समावेश गरी यो कार्ययोजना तयार गरिएको छ। यसका साथै नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, नागरिक समाज, निजी क्षेत्र तथा अन्य निकायबाट प्राप्त राय, सल्लाह, सुझाव र परामर्शलाई समेत कार्ययोजना तयारीको क्रममा ध्यान दिइएको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट सबै व्यावसायिक गतिविधिलाई व्यवस्थित र मानव अधिकार मैत्री बनाउन अभिप्रेरित गर्ने, सरकारलाई मानव अधिकारको सम्मान र संरक्षण गर्ने सन्दर्भमा आन्तरिक र बाह्य रूपमा सहयोग गर्ने, व्यवसायहरूले समाजप्रतिको जिम्मेवारी CSR कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी पूरा गर्दै समाजमा सुरक्षा र सम्मानको भावना जागृत गराउने, मानव अधिकारको संरक्षण र सम्मानप्रति जिम्मेवार व्यावसायिक क्रियाकलापमा वैदेशिक लगानी अभिवृद्धि, रोजगारी सिर्जना, आय आर्जन, गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन र उपभोगमा सहजता हुनुको साथै मानव जीवनस्तरमा समेत उल्लेख्य सुधार आउँछ भन्ने विश्वास गरिएको छ।